उनी खाने हामी उता खाने होइन अनि विचार कसरी मिल्छ त उनी सिमा बस्ने मान्छे हामी हामी गोबर सर्ने मान्छे. So hey guys, welcome back to my channel, another video. It's me Vinod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु. छैन अलिकति बिरामी बिरामी छु. उदय लास्टै भइगयो. म त यहाँ कस्तो यहाँ मर्नु मात्रै सकेन नि लास्ट गाह्रो भएर. अनि अहिले चाहिँ हामीसँग खोला गाउँमा अलि जागर लागेर बोलाएर नि त बिरामी भयो भने त. हाई गाइज, वेलकम टु ब्याक होम च्यानल. के अरे च्यानल भयो भन्दा जिउरो लगाडी है छिटो बोलेर ल. ओके, यहाँ चाहिँ कुमार दाले कुडो पकाउनु लाउनु भएको छ. अनि के गर्नु खोज्यो यस्तो गर्मीमा मरेर? ए त्यो के अरे पाडा पनि तातेर त्यो भित्रको मासु पनि पोले के अरे पाकिसक्यो होला. यसो कोटाउँदै खायो नि त्यो कस्तो मिठो हुन्छ होला. अनि त्यही माथि यो पकाएर खानिन् ल. तातेन होला पशु होला त्यो तातो चिसो भन्ने कुरा हुन्न कि. यत्रो हुँदैन तपाईँ हावा के अरे यिनीहरूलाई चाहिँ यो नुन काँचो नुन दिनुहुन्न कि. तताएर अलिअलि भयो नि तताएर मन तातो भने तताएर दिनुपर्छ कि. काँचो नुन दियो भने के हुन्छ र? काँचो नुन दियो भने यिनीहरू मान्छे जस्तो त हो त. खै हामीले के हुन्छ र काँचो नुन खायो भने? खाऊ न त्यसै. यो सबै खाऊ त. कस्तो यो सबै यो यति दिने हो यो उसलाई तताएर दिनुपर्छ जे कुरा नि पकाएर. अनि मैले भनेको चाहिँ नुन मात्र दिनुलाई है यो चोकर चाहिँ दिनुलाई होइन तपाईँले. चोकर तताएर दिनु. तपाईँ नुन मात्र खानुहुन्छ त? नुन तताएर यो पानी तताएर योमा हालिदिने कि चोकरमा. त्यसो भन्नु नि त पुँजी कुरा गर्दा तपाईँ अनि झन्नुहोस् बुझ्दैन त हो बुझ्दैन अरे. अनि आमा चाहिँ बिरामी हुनु भएको रहेछ. अनि कुमार दाई र म चाहिँ बिहान आयौँ. आएर ऊ त्यहाँ के अरे के थाने थान थानमा आएर बाइकमा तेल सक्यो. मैले हेर हेर भन्दा हेर्दैन आफै. 600 तेल हालेको हिजो. 600 तेल हाल्यो. 600 तेल हालेर तेल हाल्यो भाँच्यो नि त्यो. के गर्नु मन लाग्यो यो है है मैले अब तपाईँ के गरेँ मैले छिटो ले भने तिनीहरूले फर्काइदियो कि बच्चन. अनि के अरे 600 तेल हाल्यो. 600 तेल हालेर गाउँ आयो. गाउँमा आएर फेरि तल गयो. तल गएर म घर गएँ. घर गएर कपडा सपडा लगाएर खैरिन गएँ. खैरिन बढी 1700 गयो. 1700 बढी आएर कुमार दाई मलाई पुऱ्याउनु जानुभयो. कुमार दाई आएर अनि गाउँ आउनुभयो. गाउँ आएर फेरि एम्पा गएर एम्पाबाट फेरि आएर मलाई लिन जानुभयो. लिनबाट अनि लिन आएर अनि सिधै आयो. आएर यसरी पोवा गाउँ गयो. पोवा गाउँबाट फेरि घुमेर आएर यहाँ आएर तेल सक्यो. अनि 600 तेल मच्छ त्यो बच्चा त तपाईँ राख्नु भने त यतिसम्म लोभी यो मान्छे यतिसम्म यस्तो थिएन त कुमार दाई पहिला. त्यो त को देखिरह खाँदै पैसा छ क्यारो ल्याएको छ कि. लाख करोड छ लाने हो क्यारी ल्याएको छ कि कुमार दाई ल्याएर. यो हो नि त लाइफ यार. लाख करोड छ लाने हो. हामी यस्तो हो नि त हामीलाई धेरै कमाउने सोच पनि छैन. हामी यतिकैमा खुसी छौँ. अनि बिस्तारै दुःख गर्दै जाने हो. अब गन्तव्यले कहाँसम्म साथ दिन्छ गन्तव्य. अब के भन्नु अब यस्तो छ जिन्दगी. अनि दर हुन्छ हाम्रो जिन्दगी. अनि अब हामीलाई कोही कोहीलाई पर्दैन यस्तो जिन्दगी. लास्ट टाउदेखिको मेरो के भयो मै बिरे मै बिरामी होला अस्ति बिहान 10 बजीबाट के अरे बेलुका के भन न के अफिस के अफिस. ए त्यो भने कस्तो कस्तो तरिकाले के भन्ने मान्छेहरूलाई त्यस्तो मनपर्ने रहेछ भने कि हामी जस्तो अब गोठा गाई गोठा लगाएर हिँड्नु डोको बोकेर हिँड्नु मान्छे मन नपर्ने रहेछ. अब कुमार दाई भन्नु तरिका कुमार दाई कुमार दाईको तरिका भएन म आफै भनिदिन्छु. कुमार दाईको सोच चाहिँ के हो भने अहिलेको मान्छेहरूलाई चाहिँ के हो भने बिहान उठ्यो नुहाइधुवाइ गऱ्यो फ्रेसफ्रेस भयो आफ्नो यताउति काम गऱ्यो अनि 10 बज्छ 10 बज ए 9:30 हुन्छ. 9:30 भएपछि अनि खानासाना खायो. खानासाना खाएर टक्क अफिस जाने. अफिस टाइम होइन टक्क अफिस टाइम हुन्छ. अनि अफिस टाइम अफिस गयो. अफिस अफिस गएर अनि कामसाम गऱ्यो यताउति गऱ्यो अनि ठ्याक्क 5 बजी छुट्छ. अहिलेको मान्छे अहिलेको जेनेरेसनमा चाहिँ त्योवाला ऊ चाहिँ चाहिन्छ अरे के मलाई जहाँसम्म लाग्छ है.
त्यो वाला जेनेरेसनको अहिलेको जेनेरेसनको मान्छेलाई चाहिँ त्यो वाला ऊ चाहिँ चाहिन्छ अरे। अनि अहिलेको हाम्रो जेनेरेसन भनेको त हाम्रो त केही पनि छैन नि त, त्यो अफिस जाने पढाइ छैन। कुमार दाइको मैले त पढ्या भन न भन हजुर, अफिस जाने टाइम पढाइ छैन। प्लस हाम्रो सोच चाहिँ के हो भने अलिकति मिडल क्लास फ्यामिलीहरूको लागि चाहिँ 4 बजे उठ्यो, गाउँ चढ्यो, गाउँ चढेर दिनभरि काम गरेँ, 12 बजी टक्क टिफिनमा भातहरूले ल्यायो त्यो खायो, फेरि काम गर्ने सुरु गर्ने, अनि त्यो ठ्याक्क 6 बजेपछि बल्ल बेसी झर्ने। त्योवाला जेनेरेसनको त्योवाला ऊ चाहिँ कसलाई पनि पच्दैन भन्ने कुरो हो कुमार दाइको, होइन? अब हामी डोगो बोक्दै हिँड्ने मान्छे थिएँ, नपच्दो रहेछ अरू पल्सर बाइक लिएर अफिस जाने। फेरि हामी केटाहरूले फेरि त्यस्तो भयो भए फेरि त्यो मिडल क्लासलाई हेर्थ्यो कि केटाहरूले चाहिँ, ए केटीहरू चाहिँ कमाउने भयो भने ऊ भयो नि हेर्दैन कि। ठिकै छ, आउँछ तपाईँको दिन आउँछ आउँछ ल, जस्तो आगो बोल्दैछ ऊ ल्याउनु नि त पानी, पानी पनि यहीँ बगैँचा हाम्रो त यहीँ पानी हाम्रो पानीको चाहिँ दुःख छैन कि, खोला गाउँ खोला गाउँ अनि यत्रो पानीको दुःख हुन्छ आऊ तपाईँ गाह्रो ल। यो खोलखाल भयो यो चाहिँ एक बिर्ग होइन त, एक बिर्ग खत्ता हाल्ने अनि त्यसो सँग खाँदिने, अनि यो चाहिँ कसरी यहीँ हालेर खाँदिने नि, नि हाल्यो नि गनाउँदैन, एकछिन ट्राई गर्नु लाउँ त नाउने माटो औषधि हो तपाईँलाई खानिनु पऱ्यो कि, तपाईँ दुब लाग्यो कि, तपाईँ जिउ लाखेन हिजो जुगा लगाइदियो कस्तो चिला, मरेपछि पाएको जिउ के को जिउ त, अर्को दुनियाँ आउनु पर्छ त्यो भन्नु नि बरु, अर्को जुनी मलाई चाहिँदैन, यही जुनी मातिसकेँ। अनि त्यो स्वर्गमा हाम्रो सबै भोलि मान्छे एकै ठाउँमा हुन्छ कि के हो है, यस्तो मान्छेहरू छ स्वर्गमा गएर पनि भेट्नु होस्, मलाई छुट्टै राख्नु बरु, बरु नर्कै जान्छ पा भइ नर्कै जान्छ बरु, हेर्नै मन पर्दैन भने अब के गर्नु त पोजे भइगएको मन ल। ओके अब यो गरौँ के अरे पाँच जान दादा पनि त्यसो सी, अनि भैँसीलाई कुरो सुरु दिनुपर्छ, त्यो दुःख गर्नुपर्छ है, त्यो दुःख गर्नुपर्छ तातो छ घाँटी के भयो कि के भयो कि दुखिरहेको कि, रातभरि पङ्खा लगाएर सुत्यो कि, अब एसी भए त हुन्थ्यो पङ्खाले झन् एसीले त फेरि छात्तीमा हान्छ कि, फेरि कहिले नदुख छाती दुख्छ भने कत्रो कत्रो भइगयो पाडो देयर, मैले बिहा गर्ने अनि एउटा पाडो लिएर जाने भने नि मेरो त सपनै भयो, मेरो बिहासम्म राखिदिने कि दाइ, कति 8-9 वर्षसम्म पालिदिने कि हो कि, 8-9 वर्षसम्म यो पाडा पालिदिने कि, कस्तो हुन्थ्यो होला यो त, तर मोटो त मोटै रहेछ कि यिनीहरू, खुर्सानी आमामा खुर्सानी चाहिँ लयो आज मैले, आमा खुर्सानी देखेर कस्तो दामी भइगयो यार, हो के ल्याएर तपाईँले अहिले के को मासु ल्याएर, पाडाको पाडाको मासुसँग यस्तो टोकेर खानु क्या मजा आउँछ, मोटो रहेछ हेर्नु पुठन कत्रो कत्रो, यतापट्टिको चाहिँ अलिकति पातलो रहेछ, जस लाइकको रहेछ, दसैँमा जान्छ दसैँमा दुइटै बेच्दिने हो, दुइटै बेच्दिने दसैँमा लोकलले ल्याए हुन्छ हौ, अब पाल्न त कत्तिको घामले पोल्ला है यिनीहरूलाई, कत्तिको घामले पोल्ला, औषधि धुजो बनाउनु न, ओहो त्यस्तो हरियै हुँदो रहेछ यार, के हाला त रङै देखिन्छ, रङ देखिन्छ मसँग आइडिया के तातो अलि मिलाएर गर्नु नि त ल, ओके काँक्रो लाखेन क्या यता त यार, खोइ खोइ काँक्रोमा त लाग्यो चाहिँ एउटा रहन्छ, हेर्नु काँक्रोमा त लाग्छ कि, हामी के विधि चर्कियो
यस्तो झ्याउ लाग्ने अल्छी लाग्छ यार आम्मा कहिले कहिले त्यहाँ थेट लगाएपछि अब त्यो कुडो सुडो यसो व्यवस्था गर्नु मेन तिनीहरूलाई. कुमार दाजु चाहिँ फ्रेममा उत्रिसक्नु भयो टक्क घाँस सास काट्न जानलाई च्याकेट स्याकेट लाएर है हेरिदिनु त यस्तै छ हाम्रो जिन्दगी जिन्दगी यस्तै छ ल ल ल लिएर जानु कुडो पानी भैँसी घोटाइ जान फेरि आँखे चलाइ चलाइरहनु पर्छ कि त्यसले त घोप्टाउँछ त्यो त्यसलाई छोडिदिनु त घोप्टाइन्छ त्यसले त घोप्टाउनु यत्रो घोप्टाउँदैन उठेले यस्तो गर्मीमा यस्तो तातो पानी देख्छ नाखा त कता होला नि यिनीहरूको त आउनु कि है हात लिएर आम गरिब दुखीहरू यस्तै अनि विचार कसरी मिल्छ त होइन विचार हो गप्त त्यसले विचार कसरी मिल्छ त ऊ हुने खाने हामी उडा खाने होइन अनि विचार कसरी मिल्छ त ऊ एसीमा बस्ने मान्छे हामी हामी गोबर सर्ने मान्छे कसरी मिल्छ विचार सुन्तलाको घारीमा बसेर हावा खाने हावा खाने मान्छे अनि कहाँबाट मिल्छ त विचार खायो तर यिनीहरूले यार यस्तो गर्मी छ नि आमा गाह्रो छ जहाँसम्म लाग्छ खोला गाउँमा नि यस्तो गर्मी छ जस गाउँ भनेको गाउँ नै हो गाउँ बेसी गाह्रो छ हजुर गाह्रो छ तपाईँ सरी त नि तपाईँ सरी त नि होइन र सहरभन्दा गाउँ नै प्यारो लाग्छ हामी यस्तो लाएर हिँड्ने मान्छे सुकिलो टाइट कोट लाएर हिँड्ने मान्छे कहाँ मिल्छ विचार सधैँ मन दुखिहाल्छ किन के कुरा हो दुखी गर्दा त्यस्तो विचार मिल्दैन भने रहेछ दुखी मन यस्तो विचार नमिल्ने रहेछ मलाई भनेर ठिकै छ अगाडि बढ्नु विचार मिल्नु यसँग हेर्नु हामी त गोबर खसेको छ सोरेछ कहाँबाट विचार मिल्छ मिल्दैन मिल्दैन मिल्दै मिल्दैन कुनै पनि आवाज मिल्दैन भने कि ठिकै हो उसले भने धेरै ठिक हुन्छ राम्रो त एक दिन विचार मिल्न हुँदैन मरे नि हुँदैन हुन्छ जस्तो लाग्छ हुन्छ जस्तो लाग्छ मैले गरेर खा भने हातखुट्टा ल्याए भाइ आत्तिनुहुन्न एक दिन दुःख गर्दै जाँदाखेरि एक दिन मिल्छ सबैको दिन आउँछ आउँछ आत्तिनुहुन्न भोक्ता भोक्ता तिमीहरूलाई उसको रिसीलाई देखाउन प्राङ्क प्राङ्क भिट्नु गाह्रो उसोहरूलाई देखाएर के गर्ने विचार छैन मलाई रिस उठ्यो म कमी भएर त उसले त्यो कुरा गरेको अहिले मसँग एसी चक्क ताप्ने घर भइदिएको भए सरेर हिँड्ने गाडी भइदिएको भए मिल्थ्यो मिलाउनु पर्थ्यो मिलाउँथ्यो उसले छैन नि त केही पनि हुन्छ घाँस काट्नु चाहिँ कहाँ जाने घाँस काट्नु मैले सिकारीलाई त्यो भन्नु ल अब हामी चाहिँ अब घाँस काट्नु जान्छौँ अब बिचरा गाह्रो छ कुमारदालाई नि चारैतिर तल नि हेर्नु पऱ्यो है माथि आमा बिरामी छ माथि हेर्नु पऱ्यो है अब सबै थुक म्यानेज गर्नु पऱ्यो त्यो घाँस सुकाएर हालिदिए हुन्थ्यो छिर्छ अनि त्यसलाई पात पात हाल्दै त चाहिँ डाँठ डाँठ हाल्दै तिमीलाई बिहा गरेर एउटा दिन्छु भनेर मान्दैन के अरे मेरो त सपनै हो अब बिहा गर्ने त छैन मेरो भाग्यमा बुढी लेखे तिमीले मेरो मात्र अब भाइ खपर जता पनि ठपर ठग त्यही तर ठिकै छ हुने हामीले हुँदाखानेमा धेरै फरक पर्छ कि होइन एउटा कुरा चाहिँ मिल्छ नि त फेरि तिम्रो के हामी दुइटै एउटै लेभलको भयो नि त तिमी हुने भए म हुने भए यस्तो कुरा मिल्थेन फेरि त्यहाँ हाम्रो बिजनेस बिजनेस त हुन्थ्यो के थियो टेन्डरको फाइल मलाई ल्याइदिए अनि त यता जा विनोद सुन त हजुर त्यो काम छिटो भ्याइदिए म यहाँ प्रेसर आइसक्यो यस्तो हुन्छ विनोद भाइ
भाषा ब्रोइलर को मसु लिया आज तो भिटामिन एउटा जात फले ल अब घाँस काट्नतिर निस्किन्छौँ साह्रै झाउला टाउको दुखिरहेको छ सम्झ नि छैन है उनीहरू केटा काठमाडौँ गएन आमा केटाहरूको लाइफ स्टाइल देख्छ म डङ गर्छु टक्क झ्यालमा बसेर काठमाडौँ हाम्रो दिन कहाँ हाम्रो सुन्तला घर आयो भने कपमा चिसो हाल्ने नभए दुध चिया हाल्ने सुरु सुरु पार्दै भने फेरि भुलेपछि फेरि आउँछ नि त आठ दस सात पाँच छ वर्षपछि त फेरि दिन यो सुन्तलाको यदि उताको यदि यदि भनेर आउँला नि यस्तो गरिदियो कि सुन्तलाको थियो आउँछ त्यो दिन ल पहिला घाँस काट घाँस घाँस काटौँ है के घाँस भन्छ दाइलाई गायो गायो अनि यो यसलाई के भन्छ खुट्मेर भन्छ नि यसलाई यसलाई हामी स्कुलमा खेल्थ्यौँ कि के अरे यही घाँसले यही घाँसको नाम दिएर हामी कति मान्छेले पिट्थ्यो कि बुझ्नु कसरी भने के अरे म हरेक घाँसको नाम भन्छु त चाहिँ ढाँड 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 भन है भने भन्थ्यो हामी चाहिँ अनि त्यहाँदेखि घाँसहरूको नाम दिन्थ्यो कि दबदबे भन्थ्यो अनि त्यसले ढाँड भन्थ्यो अनि थोस्ने भन्थ्यो ढाँड भन्थ्यो जस्तै मकै हुन्थ्यो ढाँड भन्थ्यो त्यसपछि अनि फुर्किए हुन्थ्यो ढाँड भन्थ्यो अनि कुट्मेरो भन्थ्यो ढाँड भन्थ्यो अनि ढाँडबाट भाङ भन्थ्यो कि कुट्मेरो भयो अनि ढाँड भयो नि त अनि त्यसले चाहिँ कुट्मेरो ढाँड कुट्मेरो ढाँड भन्यो त्यस्तो टाइपको हुन्थ्यो नि त अनि त्यही भएर बप्पाल पिट्दिन्थ्यो कि मैले त खै बिरामी भएर क्या त्यस्तो केही जाँड लागेन उत्यहाँ छ घाँसु एक मुठा त पुगिसकेँ आठ नौ बज्यो कि घाँस यति छ यहाँ आमा सुन्तला नि फेरि यत्रो भइसक्यो अब यो चाहिँ अर्को वर्षको त फल्न थाल्छ होला यहाँ म त यो मागे कति वर्ष भयो होला यो सुन्तलाको एक वर्षमा यत्रो हुन्छ हावा कहाँ यत्रो बढाउँछ यहाँ छ है घाँस यता यता आउनु जता पायो त्यति यस्तो कामै नलाग्ने काम गर्छ तपाईँ नि कुमार दाइहरू छ घिनै लाग्ने मान्छे नि अझै फेरि राख्यो यता भाग लडाउने के ओ त्यहाँ दुई चार लाख रुपियाँ अस्ति तैँले चलायो भने त्यो कहिले दिने रिटर्न त्यस्तो समय चाहिँ हुनुपर्छ कि चलाएन चलाएन घर आफ्नो ढुङ्गो अर्को देखाएर भने मेरो यो घर भन्नु चाहिँ हुनुपर्छ अरे कि अहिले केटीहरूलाई अहिले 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 जानु मेरो भएन कि अहिले एकछिनमा घर जानु पर्ला है क्या त्यो गाडी धुनु त्यहाँ दिन त्यो रेडी भयो कि भयो त्यस्तो हुनुपर्छ अरे कि अहिले त हामी त तिमी हामी त जे कुरा नि अनि देखेँ नि त त्यो यस्तो हो कि सबै कुरा देखेँ नि त तर घटाउनु कारण त्यो हो कि एउटाले भन्थ्यो मलाई अलिकति ध्वास लडाउने चाहिँ चाहिन्छ अरे एउटा रेस्टुरेन्टमा जाने होइन टक्क अनि बसेर अनि टक्क मोबाइल निकाल्नु आइफोन चाहिँ हुनुपर्छ है फेरि नभए टिटीको मोबाइल भयो भने अलिकति जेनेरेसनमा मान्छेहरू टिटीले मोबाइलले अलिकति खत्रै हुन गर्छ कि त्यसो गर्दा नि हुन्छ ल अब घाँस सास बोकेर टाप चालौँ निस्केको अब है घाँस सास काटेर आयो अनि घाँस सास काटेर आएर खानासाना खाएर एकछिन रेस्ट गरेर अझ खाजा खाने बेला पनि भइसक्यो अनि बुढबाउले यहाँ बुढबाउ वाट इज दिस बुबाको काम यस्तै हो यी है अर्ग्यानिक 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 माल कसले सक्ने सुन्तलादेखि लिएर
आमिलो मौसम अनि अहिले जमुन फुल्या छ जमुना नि ए जमुन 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 सिरिस गुयाली अ भर्ला फुल्दै छ ए हो मैम यस्तो अर्गानिक हो यो भर्ला यो सबभन्दा अहिले यो धेरै जमुनाको छ जमुनको कति रुपियाँ माना आयो अहिले त सस्तै छ है मानाको हजार जम्मा अहिले त सस्तो छ जम्मा जम्मा हजार बिक्री भयो भने भइहाल्यो भएन भने बिग्रेला भन्नु पर्दैन राखी छोड्छ भोलि पछि 1500 जान्छ हो मेरो मह सेम चुइगम जस्तै हुन्छ कि तुले खाइ बा सब मिजा यहाँ है भाथाइदिनु पऱ्यो अलि अहिले म हाल्छु कि ल है एकछिनमा कुमार नन्दन भा बिठन पाक्दै छ हाम्रो गाउँबाट चाहिँ मसँग खाएर चाहिँ अहिले म घर आइसकेँ एन्ड खासै गर्मी रहन्छ यतातिर चाहिँ अलिअलि मजाको रहेछ अब ओके अब भिडियो पनि इन्कम बेला भइसकेको छ अब कुमार दाईको दुःखको कुरा त तपाईँले सुन्नु नि भइहाल्यो बिचरा कतिसम्म चित्त दुखाएको रहेछ ओके सो त्यही नै अब थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो भिडियो चाहिँ अन्त्य अन्त्यतिर आइसकेको छ जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गर्ने होला इन्स्टाग्राममा फलो गर्ने होला अनि आजको लागि भिडियो यति नै हुन्छ सो बाई गाइज सी यू है त